Next example, in the adjoining figure, PS is equals to 5 centimeter and SM is equals to 8 centimeter, find the area of triangle PQN. Figure देखो चाहिए विद्यार्थी भाई बनेरू. ये रहूँ विद्यार्थी भाई बनेरू. ये वाला पैरोग्राम PQRS है. PQRS and SM layer ma bidyarthi bhai bhaneru yaha ke diyo bhane PQRS parallelogram dieko cha ra yasma PS ko value 5 cm ra SM ko value 8 cm dieko cha ra finally hamlai kasko area nikal bhaneko cha find area of triangle PQN भनेको छ सबभन्दा पहिला विद्यार्थी भाइबहिनीहरु PQN ट्रायंगल भनेको छ तर यो ट्रायंगल होइन त्यसकारण चाहिँ PQN लाई हामीले पहिला कुनै दुईटा प्वाइन्ट जोडेर ट्रायंगल बनाउनु पर्यो किनभने हामीलाई PQN ट्रायंगल को एरिया निकाल्नु पर्छ PQN त्यसकारण चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले कन्स्ट्रक्सन गरेर यो PQ लाई जोड्ने ताकि यो PQN ट्रायंगल बनोस् अब हामीले यसलाई लेख्नु पर्छ यहाँहरु विद्यार्थी भाइबहिनीहरु अब PQRS प्यारलोग्राम हो भने प्यारलोग्राम को अपोजिट साइड इक्वल हुन्छ PS जति हुन्छ QR पनि त्यति नै हुन्छ द लेंथ अफ PS इज इक्वल्स टु QR इज इक्वल्स टु 5 सेन्टिमिटर किनभने PS 5 सेन्टिमिटर हुन्छ भने QR पनि 5 सेन्टिमिटर हुन्छ अब यसको रिजल्ट लेख्दा अपोजिट साइड्स अफ प्यारलोग्राम आर इक्वल भने लेख्नु पर्छ त्यसैगरी SM को लेंथ दिएको छ द लेंथ अफ SM व्हिच इज गिवन 8 सेन्टिमिटर अब हामीले विद्यार्थी भाइबहिनीहरु यहाँ हेरौं त हामीले अघि यो Q र N जोडेर PQN ट्रायंगल बनायौं जुन हामीलाई एरिया निकाल्नु पर्ने छ तर हामीले यहाँ कन्स्ट्रक्सन भनि लेख्नु पर्छ कन्स्ट्रक्सन जॉइन QN भने लेख्नु पर्छ अब यो PQN ट्रायंगल को बेस PQ र PQRS प्यारलोग्राम को बेस पनि PQ र बिटवीन सेम प्यारलाइन अब यो ट्रायंगल PQN को र प्यारलोग्राम PQRS दुईटा प्यारलाइन को बीचमा बनेछ यो र यो साइड प्यारलल छ अब हामीले विद्यार्थी भाइबहिनीहरु यो प्यारलोग्राम को एरिया निकाल्न सक्यौं भने यो प्यारलोग्राम को एरिया निकाल्न सक्यौं भने यो ट्रायंगल को एरिया प्यारलोग्राम को के हुन्छ हाफ हुन्छ अब PQRS प्यारलोग्राम को एरिया कसरी निकाल्ने हामीले यो भन्दा अगाडि पढेका छौं विद्यार्थी भाइबहिनीहरु एरिया अफ प्यारलोग्राम निकाल्ने फर्मुला बेस इन्टु हाइट हो ट्रायंगल छ भने हाफ इन्टु बेस इन्टु हाइट हुन्छ यो प्यारलोग्राम को एरिया निकाल्ने फर्मुला बेस इन्टु हाइट अब जहाँ निर हाइट ड्र भएको हुन्छ त्यसलाई हामीले बेस मान्नु पर्छ अर्थात यो SM परपेंडिकुलर कुन साइडमा ड्र भएको छ QR माथि SM परपेंडिकुलर ड्र भएको छ त्यसकारण हामीले बेस QR ला माने हो भने हाइट कति हुन्छ SM हुन्छ तर विद्यार्थी भाइबहिनीले एउटा कन्फ्युज के हुन सक्छ भने मैले भर्खरै भने PQN ट्रायंगल र प्यारलोग्राम PQRS एउटै बेस PQ मा बनेको छ भने फेरि मैले बेस QR भने त्यो विद्यार्थी भाइबहिनीहरु कन्फ्युज नहुनको लागि मैले के भन्दै छु भने हामीले
PQRS parallelogram को area निकालना सकें बनी triangle को area parallelogram को half inch तो अर्थ में हमने base PQ लिया हूँ किन्होंने parallelogram को triangle को base दुबई को किया था PQ था तो जब हमने parallelogram को area निकाल चाहूँ base into height कर रहा base कॉलाइ माननी बंदा जहाँ निरा perpendicular draw बाय कौन सा जून side में perpendicular draw कौन सा तेल हमी base मान चाहूँ अब यह perpendicular draw बनी को SM कौन side में थी बाय कौन सा QR माथि भएको छ त्यसकारण QR लाई बेस लिने के गर्नको लागि भन्दा एरिया अफ प्यारलोग्राम निकाल्नको लागि त्यसैले हामी के गरौँ भने एरिया अफ प्यारलोग्राम PQRS प्यारलोग्रामको एरिया निकाल्ने फर्मुला बेस इन्टु हाइट हो बेस भनेको QR इन्टु हाइट भनेको SM अब QR को लेंथ कति छ हेरौँ त विद्यार्थी भाइबहिनीहरु QR को लेंथ 5 सेंटीमीटर इन्टु SM जसको लेंथ 8 सेंटीमीटर दिएको छ 5 इन्टु 8 40 सेंटीमीटर इन्टु सेंटीमीटर स्क्वायर सेंटीमीटर अर्थात एरिया अफ प्यारलोग्राम PQRS कति आयो 40 आयो तर हामीलाई फाइनली निकाल्नु पर्ने एरिया अफ ट्रायंगल PQN हो अब देयरफोर एरिया अफ ट्रायंगल PQN इज इक्वल टू ट्रायंगल को एरिया प्यारलोग्राम को हाफ हुन्छ किनभने एउटै बेसमा बनेको छ र बिटवीन सेम प्यारलाइन छ त्यसैले हामी के लेख्छौं हाफ एरिया अफ प्यारलोग्राम PQRS अर्थात हाफ इन्टु एरिया अफ प्यारलोग्राम PQRS को भ्यालु कति छ 40 दिएको छ 40 स्क्वायर सेंटीमीटर यसलाई क्यान्सल गर्दा 2 × 2 × 2 × 4 अर्थात कति आउँछ 20 × 1 20 स्क्वायर सेंटीमीटर आउँछ यस्ता क्वेशनहरु सोध्न सक्छ विद्यार्थी भाइबहिनीहरु एससी एक्जामिनेसनमा अब नेक्स्ट एक्जामपल हेरौं